तक्षशिला brought to you by नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजवाहक नेपाल टेलिकम देशको सम्पत्ति नेपाल टेलिकम राष्ट्रको संचार राष्ट्रिय वाणिज्य बैंक सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार कति वर्ष पुग्नु हो नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म ओहो भनेपछि 100 वर्ष भन्दा बढी पुग्नु भयो हाम्रो पालामा सरकार मात्र थियो अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पास छैन संसारभरि पुग्छ अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि हुनु पनि पर्छ नि नेपाल टेलिकम देशको सम्पत्ति नेपाल टेलिकम राष्ट्रको संचार नमस्कार तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ म प्रकाश गिरी तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ मुमाराम खनालसँग उहाँसँग अहिलेको हाम्रो यो तरल राजनीतिको बारेमा चर्चा गर्नेछौँ सरकार ढल्ने नढल्ने यो सरकार जादुमय अङ्क भएको सरकार कसैले हटाउन सक्दैन यी प्रधानमन्त्रीका दावाहरू प्रधानमन्त्रीका अभिमानहरू यी आफ्नो ठाउँमा छँदै नै छन् गठबन्धनमा आउन सक्ने खतरा र त्यो गठबन्धनले कायम रहेर पनि के गरिरहेको छ भन्ने प्रश्न यी पनि विवेचनायुक्त प्रश्नहरू रहेका छन् तर आज मूलत हामी यो गठबन्धन ढल्ने नढल्ने सरकार रहने नरहने प्रधानमन्त्री प्रचण्ड हुने नहुने यो कुराभन्दा अलि पर चाहिँ हाम्रो समाजको एउटा बनोटको बारेमा थोरै चर्चा गर्न चाहिरहेका छौँ खास गरी यो अहिलेको जुन हाम्रो समाज छ र समाजलाई नेतृत्व प्रदान गरिरहेका हौँ भनेर ज जसले भनिरहेका छन् ती मानिसहरूको बारेमा चर्चा गर्नु अलिकति सामूहिक हुने देखिन्छ अलिकति समाज एक हिसाबले भन्नुपर्दाखेरि अलिकति हिप्नोटाइज भएको जस्तो अलिकति अर्कै भावनाले ग्रसित भएको जस्तो देखिन थालेको छ मानिसलाई एउटा यस्तो खालको भावना बनेको छ यो देशमा केही पनि हुँदैन त्यो त भनि नै राखेको छ यहाँ केही पनि हुँदैन त्यो पनि भनि नै राखेको छ आफूले आँखाले देखेको कुरालाई पनि विश्वास नगर्ने वातावरण त्यो पनि बनि नै राखेको छ त यो जुन वातावरण बनिराखेको छ हामीसँग भएका राजनीतिक नेतृत्व र पार्टीहरूले न यसलाई चिर्न सकेका छन् न कुनै आशा जगाउन सकेका छन् यो विरक्त लाग्दो स्थितिको अन्त्य कहाँ पुगेर हुन्छ आज हामी त्यसमा बढी चर्चा गर्नेछौँ र त्यसलाई आशा जगाउनको लागि यदि कसैले भूमिका खेल्न सक्छ भने त्यो कसले खेल्न सक्छ त्यो आजको हाम्रो मूल चासोको विषय रहनेछ यहाँलाई स्वागत छ धन्यवाद यो तरल राजनीतिक परिस्थितिको बारेमा त हामीले धेरैचोटि चर्चा गरेका छौँ तपाईँको बुझाइमा चाहिँ यति तरल राजनीति हुनुको पछाडि चाहिँ पुराना नेतृत्वलाई मात्रै दोष दिनुहुन्छ कि अथवा यो पछाडि केही कारणहरू लुकेका छन् पुरानो नेतृत्वले त स्वाभाविक रूपले त्यो दोषको भागीदार छँदैछ र दोष लगाउने चाहिँ निरन्तर चाहिँ तिमीहरू हौ भनेर खबरदारी गर्ने दोष त के भन्ने सत्य कुरालाई के दोष भन्ने होइन सत्य नै त्यही हो राजनीतिले आशा देखाउन सकेको भए आज हामी चाहिँ कुरा गर्नै पर्दैन थियो म आफ्नो काममा व्यस्त हुन्थ्यो होला तपाईँले पनि अर्को कुनै मान्छेसँग राजनीतिको बारेमा भन्दा बढी अरू कुराहरूमा चाहिँ छलफल गर्नुहुन्थ्यो होला होइन यो राजनीतिको बारेमा धेरै नै चर्चा भइरहन्छ यो नेपालमा चाहिँ अलि रुचि पनि त्यो घट्दै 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 गइसक्यो होइन किनभने त्यही कुरा कति दोहोऱ्याइरहनु तपाईँका प्रश्नहरू नयाँ हुन्छन् मेरो उत्तर नयाँ हुन्छ भनिन कुरा गरेको मजा आउने होइन किनकि राजनीति जस्तोको तस्तै त अथवा तरल भन्नु ठोस भन्नु जस्तो हामीले चाहिँ यस्ता चाहिँ चर्चाहरू जति बेला हामीहरू बच्चा हुँदाखेरि बच्चा नभनौँ कलेजका चाहिँ विद्यार्थी हुँदाखेरि पनि ठिक 50 दशकमा पनि यस्तै कुराहरू हुन्थे जो कि म एउटा विद्यार्थी थिएँ त्यति बेला ब्याचलर पढ्ने विद्यार्थी होइन त्यसदेखि यताको राजनीतिमा नि म आफै राजनीतिमा 10 वर्ष एकदमै सक्रिय भएर एउटा पार्टीमा पुगेर त्यसको केन्द्रीय स्तरमा काम गरेर पनि म छोडेको पनि 20 वर्ष भयो र यो 20 वर्षमा मैले निरन्तर आफ्ना कुराहरू लेख्ने बोल्ने गरिरहेको त्यो घट्दै घट्दै गएको छ अब लेख्न पनि बोल्न पनि जाँगर रुचि हराउँदै गयो होइन कम हुँदै गयो त्यो हराउँदै किन जाँदो रहेछ भने हाम्रो राजनीतिप्रति टिप्पणी गर्ने कुरा सकियो कि त्यो 70 दशकमा सकिया हो र 70 दशकपछि चाहिँ अलिकति यी राजनीतिक दलबाट हुँदैन भन्ने कुरा चाहिँ वैकल्पिक राजनीतिको जुन कुरा उठ्यो त्यो सत्य थियो त्यो सत्य नै हो त्यो 70 दशकमै यी अहिलेका चाहिँ राजनीतिक पार्टीका नेताहरू असान्दर्भिक मात्रै होइन यो देशका लागि बोझ र राज्य दोहनका मतियार भइसकेका थिए तर 10 वर्ष फेरि हामीले चाहिँ अर्को चाहिँ उनीहरूको 10-11 वर्ष
फेरि हामी यिनैलाई जुन झेल्न बाध्य भयौँ, यो 11 वर्षले मान्छेलाई यस्तो फ्रस्ट्रेसन बनाइदिइसकेको छ कि यिनै मान्छेहरू जतिसुकै तपाईँ आलोचना गर्नुहोस्, किनभने लोकतन्त्रमा तपाईँलाई आलोचना गर्ने अधिकार भएको हुनाले त्यो विरोध गर्ने चाहिँ तपाईँलाई एउटा भेन्टिलेसन त छ होइन, त्यो भेन्टिलेसनबाट तपाईँ भेन्ट आउट हुनुहुन्छ कि तपाईँको फ्रस्ट्रेसन तपाईँका चाहिँ त्यो चिचिराटपन चाहिँ पोखिन्छ, त्यो पोखेपछि स्वाभाविक रूपले मान्छेले अलि हल्का महसुस गर्छ होइन, तर परिस्थितिमा त परिवर्तन आउँदैन कि, उहाँहरूमा पनि कुनै परिवर्तन आउँदैन, उहाँहरू त त्यो यस्तो त्यो गाली सुन्दा सुन्दै त्यो फ्रस्ट्रेसन आफ्नै पनि उहाँहरूको फ्रस्ट्रेसन होला, आफैले चाहिँ त्यति त्यो दिनदिनै त्यो गुनासाहरू सुन्दा, तर त्यसलाई चाहिँ उहाँहरूले के गर्नुभएको छ भने एउटा के भन्छ त्यसलाई एउटा रक्षा कवच बनाउनु भएको छ कि, रक्षा कवच उहाँहरूले के बनाउनु भएको छ भने वरिपरि आफ्ना प्रशंसकहरू राख्नुहुन्छ, बाहिरबाट सबैले जुन गाली गरेको हुन्छ त्यो गाली गरेको त्यहाँ नजिक जाँदाखेरि वा तपाईँलाई त यो संसारकै तपाईँ महान्तमध्ये एक हो भन्ने बनाउनका लागि सबै नेताहरूका चाहिँ 5-6 जनाको एउटा टिम चाहिँ प्रशंसा गर्ने राख्नु भएको छ, जुन मान्छेले त्यो प्रशंसा गर्दै बापत आफ्नो घरबार चलाउँछ कि, त्यो प्रशंसकहरूको भजन मण्डली हो, त्यो भजन मण्डलीले बिचरा त्यो त्यो कुनै विश्वसनीय मान्छेको जमात त हुँदैन, भजन मण्डली बन्न को जान्छ भन्नु न, भजन गाउने नै जान्छ, भजन गाउने र उसले चाहिँ त्यो भजन गाइदिए बापत उसको घरबार राम्रोसँग चलिरहेछ, एकपटक उसलाई पनि फाइदै छ। एकपटक झलनाथ खनालले भन्नुभएको थियो कि प्रधानमन्त्री हुँदै हो कि जस्तो लाग्छ, हाम्रो नेताहरूको छाला चाहिँ गैँडाको जस्तो भइसकेको छ, तपाईँहरूको आलोचनाले सानोतिनो घोचाइले छुँदैन भनेर उहाँले यथार्थपरक टिप्पणी गर्नुभएछ क्यारे, होइन उहाँले आफै उहाँ त समाजलाई चाहिँ चित्रण गर्नु पऱ्यो भने उहाँ इतिहासको त्यो मोनेरादेखि नै सुरु गर्नुहुन्छ होइन, त्यस कारणले उहाँले चाहिँ अहिलेको जुन घोचाइ हो त्यो घोचाइ हिजोको त्यही पार्टीभित्रका मान्छेले घोचे जस्तो होइन, होइन अहिलेको घोचाइ चाहिँ आज जुन नेताहरूप्रति आलोचना हुन्छ त्यो आलोचना धेरै नै एउटा सृजनात्मक छ कि, तपाईँ प्रोएक्टिभ पोलिटिक्स गर्नुहोस् भन्ने कोडबाट आएको छ कि, तर उहाँहरूले के भने आफ्नो पार्टी फुट्दाखेरि जुन गाली गराएर हुन्छ नि आलोचना त्यसैलाई मात्र लिनुहुन्छ कि, अझ वामपन्थीहरूमा ठुलो समस्या अझ झलनाथजी त धेरै प्रौढ वामपन्थी भइसक्नु हो होइन, उहाँले त अहिलेको पुस्ताको भाषा पनि बुझ्नुहुन्न, उहाँको भाषा अहिलेको पुस्ताले बुझ्दैन, उहाँ अहिले हो अहिलेको पुस्ताको भाषा उहाँले बुझ्नुहुन्न, त्यस्तो हजुरबा हुन्छ नि पार्टीमा रहिरहने होइन खास, होइन पार्टीमा चाहिँ एउटा फ्रेस मलाई एउटा कुरा चाहिँ साबित भयो कि पुराना नेताहरूबाट यो देशको परिवर्तन सम्भव छ अरे, त्यो त कसैलाई पनि विश्वास छैन, आफैलाई उहाँहरूलाई पनि विश्वास छैन कि, तै पनि उहाँहरू राजनीतिको केन्द्रमै किन हुनुहुन्छ, हो त्यही त्यसैलाई मैले चाहिँ के भन्छु भन्नुहुन्छ भने राजनीतिको केन्द्रमा बस्नका लागि चुनौती अर्कोले दिएन कि, त्यही पार्टीभित्र त चुनौती दिने मान्छे उहाँहरूले बनाउनु भएन, उहाँहरूले संरचना यस्तो बनाउनु भयो कि उहाँहरू आफै र आफ्नो पार्टीसँगै मार्ने संरचना छ कि उहाँहरूको, त्यस हुनाले दोस्रो पुस्तालाई जुन ल्याउनुपर्छ नि होइन, दोस्रो पुस्तालाई त्यो स्पेस दोस्रो पुस्ताले आफै सङ्घर्ष गरेर ल्याउने हो, तर दोस्रो पुस्ताले सङ्घर्ष गर्नका लागि तुरुन्तै पार्टीमा निकालिहाल्नुहुन्छ कि यो मान्छे मेरो कुरा मान्दैन होला, अब मलाई खतरा हुनसक्छ 5 वर्षपछि भन्न बित्तिकै ब्रेक लगाइहाल्छ, त्यस कारणले उहाँहरूसँग त त्यो पार्टीभित्र ल्याउने जमातै अब कस्तो भयो भने त्यो जुन जमात चाहिँ राजनीति पार्टीमा आएर नेताको चाहिँ एउटा चाकरी गर्ने र आफ्नो चाहिँ घरबार चलाउने जुन हो त्यही मान्छे मात्रै राजनीति पार्टीमा आउने त्यस्तो बाटो बनाइदिनु हो, प्रचण्डजीको पार्टीलाई छोड्ने हो भने एमाले र नेपाली कङ्ग्रेसमा पनि ठ्याक्कै अहिले तपाईँले जुन उपमा दिइराख्नु भएको छ आफ्नो प्रतिद्वन्द्वी जब आउँछ त्यो सिद्धिन्छ, मै मात्रै हुन्छु भन्ने उहाँले त्यो घेरो चौघेरो नै यस्तो बनाउनुहुन्छ, त्यहाँ कोही कसैले उहाँलाई च्यालेन्जै गर्न सक्दैन, सक्दैन, कङ्ग्रेस पैसाले किन्नुहुन्छ कि, बहुमत भएन भने पैसाले किन्नुहुन्छ होइन, काङ्ग्रेस जस्तो पार्टीमा पैसाले किन्ने हो धेरै, कम्युनिस्ट जस्तो पार्टीमा निकालिदिने हो, त्यस कारणले ओलीजी नहुँदासम्म त एमाले पार्टीमा त ठुलो एउटा वैचारिक सङ्घर्ष त थियो त त्यहाँ, तर आज त्यो सङ्घर्ष गर्ने मान्छे के छन्, या त ओलीका दासहरू भएका छन् भए या त पार्टी छोडे, त्यो एमाले पार्टीमा विद्या भण्डारी प्रवेश गर्ने कुराले ठुलै एउटा तरङ्ग ल्याएको खुलै खुब चर्चा ल्याएको देखेँ मैले, पूर्व राष्ट्रपति पुनः राजनीतिमा आउने भन्ने कुराले तरङ्ग आएको तपाईँ देख्नुहुन्छ कि केपी ओलीलाई च्यालेन्ज गर्ने अर्को मान्छे आयो नि देख्यौ भनेर चर्चा भएको होइन, त्यो चर्चा के भने स्वाभाविक रूपले चाहिँ विद्या भण्डारी रामवरण यादव पनि पार्टीकै मान्छे हो होइन, पार्टीबाटै पार्टीकै केन्द्रीय समितिबाटै राष्ट्रपतिमा चाहिँ त्यो एउटा उहाँले भन्नु पनि हुन्थ्यो म त एउटा चाहिँ काकतालीले संयोगले चाहिँ राष्ट्रपति भएको, गिरिजाप्रसाद कोइरालालाई माओवादीले राष्ट्रपति हुन नदिएपछि उहाँ हुनुभयो, तर रामवरणको पालामा केही कुराहरू त भए उहाँ हुँदाखेरि पनि सामान्य कतिपय कुराहरू सरकार र राष्ट्रपतिको बिचमा विवाद भयो, त्यसमा सबभन्दा ठुलो चाहिँ सेनापति प्रकरणमा भएको होइन, जसले गर्दा प्रचण्ड सरकार गिर्यो पनि, तर विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि त टोटल्ली एमालेको चाहिँ कार्यकर्ताको रूपमा मात्रै उनको भूमिका रह्यो, ओलीजीको एउटा लाचार छायाको रूपमा
उनी राष्ट्रपति भइन्, त्यसभन्दा बढी चाहिँ राष्ट्रपतिको कुनै पनि भूमिका त्यहाँ देखिएन। त्यसमाले एमाले पार्टीमा फेरि फर्केर जाने भनेर चाहिँ भन्दाखेरि त्यो उनको चाहिँ निजी कुरा हो, त्यो कुनै संविधानले रोकेको कुरा होइन। तर जहिले पनि के हो भन्नुहुन्छ भने हाम्रो जस्तो सेरेमोनियल राष्ट्रपति बनिसकेपछि त्यो एक प्रकारले भन्ने हो भने फेरि राजनीतिक पार्टीमा नफर्किने भनेको उनले गरेका सबै चाहिँ जुन निर्णयहरू हुन्छ राष्ट्रपति हुँदा ती चाहिँ पार्टीबाट प्रभावित थिएनन् भन्ने चाहिँ एउटा त्यसको सैद्धान्तिक मान्यता हो कि। ती अब पार्टीमा फेरि फर्किएपछि के हुन्छ भन्नुहुन्छ भने ती हिजोका मुद्दाहरू जति पनि राष्ट्रपतिको ठाउँबाट भए ती मुद्दा राजनीतिक प्रेरित थिए, उनको पार्टी प्रेरित थियो भन्ने अर्थ लाग्छ क्या त्यो। अब त्यसै कारणले जहिले पनि तपाईँ आलङ्कारिक राष्ट्रपति हो, प्रत्यक्ष राष्ट्रपति भने त त्यो त पोलिटिकल पोर्टफोलियो, तर आलङ्कारिक राष्ट्रपति भनेको चाहिँ रिटायरमेन्टको कुरा भयो त्यसपछि हो। त्यसपछि तपाईँले चाहिँ महत्त्वपूर्ण जिम्मेवारी लिनु हुँदैन। अहिले उहाँ पुनः सक्रिय राजनीतिमा आउने भन्ने कुरालाई चाहिँ एमालेमा केपी ओलीलाई च्यालेन्ज गर्ने दोस्रो व्यक्ति छैन, दोस्रो व्यक्ति आउने भयो भनेर होइन। केपी ओलीलाई च्यालेन्ज विद्या भण्डारीले गरेर के परिवर्तन हुन्छ? कुनै परिवर्तन हुन्छ म देख्दिनँ होइन। उनीहरूको चाहिँ क्यारेक्टरमा पनि खासै एउटा डेमोक्रेटिक क्यारेक्टर भएको मान्छे, अर्को चाहिँ अटोक्रेटिक क्यारेक्टर भएको मान्छे पनि होइन, दुवै उस्तै हुन् होइन। क्षमताकै हिसाबले पनि दुवै उस्तै हुन्। त्यसैले मलाई चाहिँ त्यो कुनै ओलीको ठाउँमा विद्या भण्डारी आएर केही फरक पर्ने पनि होइन, र त्यत्रो ठुलो त्यो रिफ्ट चाहिँ छ होला जस्तो पनि मलाई लाग्दैन होला केही चाहिँ, किनभने सरकार प्रमुख र राष्ट्रपति हुँदाखेरिका कतिपय कुराहरू, नियुक्तिका कुरा हुन्छन्, केही कुरा हुन्छन्। अब दुवैजनाको फेरि के छ भने असाध्यै व्यक्तिवादी भएको हुनाले त्यहाँ चाहिँ सबै कुरामा चाहिँ ठ्याक्कै कन्साइड त हुँदैन नि होइन, त्यहाँ नमिल्नु सक्छ। तर मलाई चाहिँ एमालेको नेतृत्वमा विद्या भण्डारी आएर अनि त्यहाँ चाहिँ ठुलो उदारता हुन्छ र पार्टी एकताकोहरूको बारेमा चाहिँ उनी उदार हुन्छ जस्तो मलाई लाग्दैन। मतलब कुनै त्यस्तो तात्विक भिन्नता नेपाली कङ्ग्रेसमा चाहिँ अबको महाधिवेशनबाट शेरबहादुर देवालले आफैले सेल्फ रिटायरमेन्टको कुरा विधानले पनि नदिने कुरा, उहाँ त्यहाँबाट बाहिर जानुहुन्छ, पर्दाबाट बाहिर। अघि हामी कुरा गर्दै थियौँ दोस्रो पुस्ताले धक्का नदिँदाखेरि पहिलो पुस्तालाई मनोमानी गर्न यति धेरै बल पुग्यो कि सङ्गठन पनि उहाँहरूले कि आफूले भनेको मात्रै मान्ने बनाउनुभयो कि पैसाले खरिद गर्नुभयो। त कङ्ग्रेसमा चाहिँ अब पुस्तान्तरणको एउटा अवसर त यहाँनिर प्राप्त हुने पनि होइन, अब यसपछि चाहिँ अलिकति आशा जोगाउने गरी त्यो पार्टी माथि आउने त्यो समय। कङ्ग्रेस चाहिँ अलिक उधार पार्टी हो किनभने त्यसको चाहिँ नेतृत्वमाथि जस्तो सुकै चाहिँ त्यो पद र पैसाले चाहिँ खरिद गर्ने नेतृत्व भयो क्या त्यहाँ। हिजो गिरिजाप्रसाद कोइराला हुँदाखेरि पनि त्यही थियो, गिरिजाप्रसाद कोइरालाको त्यो प्रवृत्ति विरुद्ध लडेर अहिलेको शेरबहादुर बन्या हुन्। तर शेरबहादुर त गिरिजाप्रसाद कोइराला पनि भन्दा पनि तिन गिरिजाप्रसाद कोइराला भइदिए होइन। अब उनको लागि के हो भने उनी पार्टी सभापति हुने सम्भावना त अब छैन, तर नभए पनि उनको एउटा चाहिँ डरलाग्दो शर्त के छ भने आरजु देउवालाई जसले ओन गर्छ नि त्यसैलाई उनले सभापति बनाउनेवाला छन् कि। तर आरजु देउवालाई ओन गरेर काङ्ग्रेस नयाँ हुँदैन फेरि होइन। जस्तै अब कङ्ग्रेसभित्र अबको एक मात्रै चाहिँ भविष्यमा चाहिँ नेतृत्व गर्न सक्ने पात्र गगन थापा मात्रै हो, गगन थापा बाहेक अर्को मान्छे त्यो पार्टीको नेतृत्व गर्न सक्ने मान्छे नै चाहिँ शेखरमा पनि त्यो सम्भावना छैन छैन। उहाँहरूले 70 दशकतिर उहाँहरू भएको भए चाहिँ त्यो सम्भावना हुन्थ्यो, अब शेखरजीबाट त्यो पार्टी अगाडि जान्न होइन। हो शेखरजी चाहिँ महत्त्वपूर्ण एउटा पोर्टफोलियो लिएर उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, तर पार्टी नेतृत्व चाहिँ अब भनेको गगन थापा नै हो होइन। सबै हिसाबले त्यो डाइनामिजमबाट क्षमताबाट त्यो पार्टीमा चाहिँ लड्न सक्ने चाहिँ ताकत भएको नेता नै ती तिन मात्रै बचेका छन् नि त। उनको एउटा टिम छ भनौँ न, गगन थापा अथवा विश्वजी होला होइन, उनको टिममा चाहिँ अरूहरू पनि छन्। र त्यो टिमले चाहिँ नेतृत्व लिनका लागि शेरबहादुर देउबाको चाहिँ शर्तलाई मान्यो भने उनी पनि हुनसक्छन्। तर आरजु देउबालाई चाहिँ बोक्नु भनेको ठुलो महत्त्वपूर्ण पोर्टफोलियो दिनु हो, र त्यसमा चाहिँ फेरि त्यो समूह जुन चाहिँ शेरबहादुरको समूह छ त्यसको चाहिँ नेतृत्व हाबी हुने कुरा हो क्या। त्यसमा कङ्ग्रेस यस्तो अप्ठ्यारोमा छ होइन, सभापति हुनलाई उनको चाहिँ सहयोग लिने हो भने श्रीमती सहित सहयोग दिनुपर्ने हुन्छ, त्यो भारी बोक्नुपर्छ, जुनसुकै नेतालाई समस्या छ क्या। अहिले भारी नबोक्ने हो भने तपाईँको सभापति हुँदैन हुँदैन हुँदा कठिन छ होइन। त्यस हुनाले अहिले कङ्ग्रेसभित्र जुनसुकैले नेतृत्व गर्छु भने पनि एउटा बडो चाहिँ समस्या के छ भने बडो अप्ठ्यारो रहेछ, अप्ठ्यारो छ, अप्ठ्यारो छ। त्यसमै गगनले जुन भने नि यो पटक अस्ति चुनाव लड्दाखेरि म प्रधानमन्त्री हुनको लागि हो, एउटा सामान्य सांसदको लागि होइन भनेर, अब अहिलेको घटनाक्रमले त उहाँहरू प्रतिपक्षमा हुनुहुन्छ र अब प्रचण्डजीको अलिकति एकछिनमा एक मिनटमा चर्चा गरौँला, तर भर्खरै सत्ता पक्ष हुने लक्षण त देखिएन नेपाली कङ्ग्रेसको, भनेको उहाँको प्रधानमन्त्री हुने यो कार्यकालमा सम्भावना देखेन, सभापति हुने अर्को कार्यकालमा पनि सम्भावना देखेन त्यसपछिदेखि त कसको गगन गगनजीको
होइन काङ्ग्रेसको अहिले त हेर्नु सत्तापक्ष जो पनि हुनसक्छ काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो होइन, ठुलो पार्टीको हिसाबले कुनै पनि बेला एमालेसँग उसले चाहिँ थोरै मात्रै पनि एमालेसँग एउटा विश्वासको आधार बढाउन बित्तिकै त यो सरकार त रहँदैन नि होइन। पुष्पकमल दाहालको जुन चाहिँ चुनौती छ, आफ्नो पार्टी सकिँदै गएको छ, व्यवस्था सकिँदै गएको छ, मुलुक सकिँदै गएको छ, तर मलाई हटाउने कसैले कले भन्ने जुन चाहिँ मेगालोमेनिया भन्ने एउटा शब्द प्रयोग गरेको थिएँ मैले, हो मेगालोमेनिया त्यो मन्त्रमुग्धता त्यो अहङ्कार त्यो कहाँबाट आएको छ होइन। त्यसमा त्यसलाई चाहिँ टुलु टुलु चाहिँ बसेर हेर्ने र सुन्ने मात्रै हो कि त्यसमा बदल्ने पनि हो भन्ने कुराले त कङ्ग्रेसलाई त्यसबाट उद्वेलित बनाउन बित्तिकै त कङ्ग्रेसले सरकारको सरकार निर्माणको पहल गर्न सक्छ र भोलि नै सक्छ क्या, त्यो नसक्ने कुरा त होइन नि कङ्ग्रेसको। नेपाली कङ्ग्रेसले साँच्चैकै चाह्यो भने सरकार तलबितल गराउनको लागि उसलाई धेरै ठुलो मेहनत गर्नुपर्छ। छैन छैन नि, जबकि तपाईँ साना पद एकदमै सानो चाहिँ यसका बावजुद पनि गगनजीलाई प्रधानमन्त्री हुने बाटो त खुल्ला रहेन नि यो पटक। छैन छैन त्यो चाहिँ छैन, यो पटक प्रधानमन्त्री हुने बाटो खुल्ला रहेन। अबको महाधिवेशनमा सभापति हुनको लागि अहिले तपाईँले विस्तारपूर्वक भनिहाल्नुभयो त्यो भारी बोक्नुपर्छ, सभापति हुनको लागि पनि अडचन छ भनेको गगनजीको लागि अझै 5 वर्ष कठिन छ त्यसपछिदेखि। अनि मलाई लाग्छ अब त्यही पार्टीभित्र त त्यो स्वाभाविक हो, तपाईँले भने जस्तै कुनै बेला संयोगवश हुन पनि सक्छ, त्यहाँभित्रका समीकरणहरू पार्टीभित्र बदली नै रहन्छन् होइन। पार्टीभित्र समीकरण बदलिने, एउटा नेताले अर्को नेतालाई सहयोग गर्ने, उसको स्वार्थ पुरा भएन भने अर्कोलाई सहयोग गर्ने, त्यो सबै हुन्छ। तर गगनको एउटा प्रष्ट कुरा के छ भने उनी चाहिँ सभापतिमा लड्छन् होइन, अहिलेसम्मका कुराहरू सुन्दा जो मिडियामा आएका छन् त्यो कुरा हेर्दा त उनी सभापतिमा लड्दाखेरि उनलाई चाहिँ सपोर्ट गर्ने को हुन्छ भन्ने कुरामा उनले त्यो आफ्नो भित्रको समीकरण पनि र प्लस चाहिँ अहिलेको चाहिँ शेरबहादुरको पनि शेरबहादुर समूह भनौँ न त्यो समूहबाट पनि उनले सहयोग लिन सक्ने हो भने त्यो शेरबहादुर सभापति हुने सम्भावना। शेरबहादुर देवालले हाँकेको नेपाली कङ्ग्रेस र गगन थापाले हाँक्ने नेपाली कङ्ग्रेसमा के अन्तर हुन्छ भन्ने लाग्छ तपाईँलाई? थोरै अन्तर के हुन्छ भने एउटा लोकतान्त्रिक व्यवस्थालाई त्यो सेल्फ रेगुलेटरी व्यवस्था भन्छ कि सेल्फ रेगुलेट गर्नुपर्छ त्यसले भन्छ, चाहे पार्टीभित्रको चाहिँ डेमोक्रेटिक प्रोसेस होस् पार्टीभित्रको लोकतान्त्रिक प्रक्रियालाई तपाईँले नरोक्ने हो भने जो गगनहरू अहिलेसम्म गगनहरूले उठाएको कुरा के हो भने पार्टीभित्र प्राइमेरी इलेक्सन गरौँ होइन, पार्टीभित्र एकदमै फ्रेस त्यहाँ इलेक्सन गरौँ होइन र पार्टी सदस्यहरूलाई सार्वभौम बनाऊ, त्यहाँ सक्रिय सदस्य साधारण सदस्य नराखौँ होइन, र ती सबैले चाहिँ भोट दिन्छन् र उनीहरूको अधिकार चाहिँ बराबर हुन्छ भन्ने जुन एउटा साङ्गठनिक सुधारको चाहिँ प्रस्ताव छ त्यो प्रस्तावले त निश्चित रूपमा कङ्ग्रेसको पार्टीलाई चाहिँ चलायमान बनाइहाल्छ कि, कम्युनिस्टहरूको जस्तो होइन कि। काङ्ग्रेसको पार्टी के हो भने कम्युनिस्टहरूमा त चुनाव हुनै दिँदैन, प्रचण्डजीले नै के गर्नुभयो भन्नु न, राष्ट्रिय सम्मेलन भन्नुभयो अनि अघिल्लो रात होइन यो महाधिवेशन भन्नुभयो, महाधिवेशनमा आफूलाई चाहिँ चुनाव भन्नुभयो अनि चाहिँ अध्यक्ष चुन्यो, त्यसपछि चाहिँ कहीँ पनि चाहिँ चुनाव हुन दिनु भएन, एक वर्षसम्म केही पनि गर्नु भएन, एक वर्षसम्म नगरेर हामी महासचिवमा उठ्छौँ भन्ने 3-4 जना चाहिँ पात्रहरू त्यहाँ थिए, उनीहरू हामी कम्पिटिसन गर्छौँ भन्दाखेरि पनि हुँदैन मैले भनेको मान्छे हुनुपर्छ भनेर अनि देव गुरुङ ल्याउनु, जबकि त्यहाँ वर्षामानको दाबी थियो, जनार्दनको दाबी थियो होइन, जो उनीहरू हुनु पनि पर्थ्यो, यति लामो समयसम्म पार्टीमा त्यत्रो काम गरेका मान्छेहरू किन महासचिव हुन सक्दैनन् भन्दा उनले चाहिँ आफू मात्रै होइन आफूले कुन कुन पदमा कला राख्ने भन्ने पनि उनले चाहिँ कसैलाई पनि अधिकार दिँदैन, अनि त्यस्तो पार्टी त होइन नि त नेपाली कङ्ग्रेस, त्यो त एमाले पनि होइन, त्यति धेरै ज्यादा त्यो ओली आइसकेपछि त्यो पार्टी पनि व्यक्तिवादी चाहिँ भयो होइन, त्यो पार्टी पनि हिजो जस्तो डेमोक्रेटिक पार्टी चाहिँ रहेन, हिजो त कमसेकम त्यहाँ एउटा इन्टरमिडिएटरी बोडी भन्छ कि त्यो एकदम बलियो थियो क्या, एमालेमा माधव नेपाल हुँदा त्यो इन्टरमिडिएटरी बोडी चाहिँ बलियो थियो, त्यो माधव नेपालसँग पनि चाहिँ डिबेट गर्थ्यो, त्यो झलनाथ खनालसँग पनि डिबेट गर्थ्यो, त्यो ओलीसँग पनि डिबेट गर्थ्यो, त्यो चाहिँ छिन्न भिन्न बनाइदिनु भयो जुन पार्टीभित्र सबैभन्दा चाहिँ एकदमै भाइब्रेन्ट चाहिँ फोर्स थियो कि होइन, त्यो कतै ओलीतिर अड्केको छ, कतै माधव नेपालतिर गएको छ, कतै स्वतन्त्र जस्तो देखिन्छ, कतै के देखिन्छ भन्नुहोस् न, त्यो त्यत्रो ठुलो चाहिँ जमात छिन्न भिन्न पारेर ओलीले पार्टी कस्तो बनाए, माओवादी जस्तो पार्टी बनाइदिनु, जुन सिक्नै हुँदैन होइन, माओवादीबाट सिक्नै नहुने कुरा एमाले र काङ्ग्रेसले सिक्दैछन् भनेपछि हो, त्यो कङ्ग्रेसमा त हामीले देख्छौँ, कङ्ग्रेसमा त सङ्घर्ष छ, दोस्रो पुस्ताको रूपमा चाहिँ सशक्त सङ्घर्ष छ नि त, एक्लै किन नहोला, तर गगनको सङ्घर्ष त चान्छु नि छैन, मतलब उनले भाइब्रेन्ट बनाउनु कोसिस गरिरहेछन् भन्दाखेरि उनीहरू लडेर आए पनि महासचिवमा लोकप्रिय भएर आएछन् होइन, यङ जेनेरेसन हो, अब यङ भने नि 50 पुग्न थाले मान्छेहरू, तर अब नेपालको सन्दर्भमा त यङै भन्नु पऱ्यो 80 वर्षको सभापतिको अगाडि त
प्रचण्डजीको पार्टीमा अघि हामी सरकारको जुनसुकै बेला नेपाली कङ्ग्रेसले चाहेको खण्डमा ऊ सत्ता पक्ष हुन सक्छ है भनेर, तर प्रचण्डजीको हिजोको त्यो अभिव्यक्ति चाहिँ मलाई अचम्मै लाग्यो, किनभने यो जादुवाला नम्बर हामीसँग छ भनेर, त्यो शब्द चयन पनि मलाई बडा इन्ट्रेस्टिङ लाग्यो क्या, जादुवाला नम्बर क्या, 32 सिट छ, जादुवाला नम्बर छ। अघि तपाईँको स्ट्याटस पनि हेर्दै थिएँ, पार्टी खिएर पिँधमा पुगिसक्यो, सरकारमा गएर के गर्ने भन्ने कुराको हिन्दाबोध, म बोल्दा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, दलका नेताहरू कोही आइदिनु भएन भनेर फेरि त्यो हिन्दाबोध पनि प्रकट गरिराख्नु भएको छ, अनि फेरि भाषण गर्दा के भन्नुहुन्छ, मसँग जादुवाला नम्बर छ, कसैले पनि चिन्ता लिनु पर्दैन, यो सरकार 5 वर्षसम्म जान्छ भनेर, यो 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 यसलाई के भन्ने, यो होइन, त्यो त त्यही मेगालोमेनिया भनेर मैले त्यसैमा प्रयोग गरेको, त्यो मन्त्रमुग्धता र त्यो अहङ्कार कहाँ पुगेको छ भन्नुहुन्छ नि, आफू नामेट भइसक्यो, 3-4 समीकरण बनाएर, एउटा समीकरण बनाएर भोट माग्छ, अनि अर्को दिन प्रधानमन्त्री हुन पाइनँ भनेपछि अर्कोसँग जान्छ र मलाई प्रधानमन्त्री बनाऊ भनेर चाहिँ फेरि अर्को भिक माग्छ, अनि फेरि चाहिँ त्यहाँ अलिकति चाहिँ गडबड हुनासाथ अर्कोसँग चाहिँ गएर भिक माग्छ, अनि त्यो प्रधानमन्त्रीको भिक मात्रै माग्छ के, त्यो गगनले भनेको चाहिँ शब्द लुते प्रधानमन्त्री भनेको स्वाभाविक हो, कसले टेर्छ त्यस्तो प्रधानमन्त्रीले, न राष्ट्रमा टेर्छ न परराष्ट्रमा टेर्छ, कसैले पनि टेर्दैन, उसको नम्बर हेरेर टेर्ने हो कि, अनि उसलाई चाहिँ के छ भन्नुहुन्छ नि प्रधानमन्त्रीलाई, अरू सबै कुरा त सकियो, अब गर्व गर्ने कुरा केही पनि छैन, अब गर्व गर्ने भनेको के हो भने, मेरो छोरी यस्तो राम्रो चाहिँ मेयर संसारमै नभएको भनेर गर्व गर्ने, अब गर्व गर्ने ठाउँ आफ्नो परिवार र अनि सकिएको नम्बरलाई के भन्ने, जादुई नम्बर अब मेरो अब त्यो नम्बर पनि नरहेपछि अर्को 84 चुनावमा त्यो 10-12 सिटमा आएपछि के भन्छ भने, मेरो पकेटमा छ जादु भन्ने के अब यस्तो मेगालोमेनिया भन्छ यसलाई अङ्ग्रेजीमा, त्यसको नेपाली शब्द चाहिँ एउटा मन्त्रमुग्धता भनौँ न, एउटा गीतै छ नेपालीमा, आफ्नो रूप हेरी हेरी आफै पर्छु, एउटा युवतीले ऐनामा हेरेर होइन, एउटा बैस फक्रदै गरेको युवतीलाई चाहिँ ऐनामा हेर्दाखेरि त्यो आफ्नै त्यो रूप चाहिँ एकदमै सुन्दर हुन्छ भने हरेक मान्छे होइन, एकदमै त्यो बैस फक्रिँदाखेरि त एकदमै सुन्दर हुन्छ नि, र आफैले आफैलाई पनि सुन्दर देख्छ क्या त्यति बेला, र त्यो मन्त्रमुग्धताले जति बेला पनि ऐना हेर्ने बनाइदिन्छ कि, अनि उहाँ चाहिँ 3-4 यो समीकरण फेरेर राजनीतिमा राजनीतिक अनैतिकताको रूपमा मैले मुख देखाउन चाहिँ हुँदैन भन्ने उहाँलाई थाहा छैन, तर ऐना हेर्दाखेरि के छ भने, हेर मैले चाहिँ एमालेलाई छक्काएँ, हेर मैले काङ्ग्रेसलाई छक्काएँ, हेर मैले अर्कोलाई छक्काएँ, ऊ मैले बाबुरामलाई छक्काएर मलाई म चाहिँ ऊ मलाई जिताउन लगाएँ, अनि त्यसपछि मैले चाहिँ उसलाई चाहिँ भुइँमा छतार्दिएँ, गर्वसाथ भन्छ भन्नुहोस् न, त्यसलाई त रोग भन्छ के, आफ्नो चाहिँ आफ्नो त्यसले राजनीतिक रूपमा नैतिक रूपमा मलाई कहाँ पतन बनाइसकेको छ भन्ने थाहा छैन, तर के हो त्यो नि, मेरो बहादुरी हो त्यो, त त्यसमा गर्व गरे गर्व गरेका छ हामी पहिला चाहिँ मलाई अचम्म लाग्थ्यो कि, केही साथीहरू बसमा चढ्थे र मैले बसमा टिकट नकाटिकन आएँ, आज टिकट काटिनँ भन्थेँ होइन, त्यो भन्दा यति गर्व लाग्ने, मैले आफैले गरेँ, म त जहिले पनि टिकट काट्छु, म ठगिएको कि यी मूर्ख हुन् भनेर मलाई त्यही एकदमै सानैमा हामी 7-8 कक्षामा पढ्थ्यौँ कि, र त्यो टिकट नकाटेकोमा यति गर्व गर्थे, ठ्याक्कै प्रचण्डको त्यही हो कि, म चोरेँ होइन, मैले लुटेँ, मलाई कसैले पनि देखेन, यस्तोबाट मन्त्रमुग्धता, जुन आफ्नो रूप हेरी हेरी पर्छु म त दङ्गज हुन्छ, यो मेगालोमेनियाबाट उनी कहिले पनि मुक्त भएनन्, त्यो मेगालोमेनियाबाट पहिला त राजनीतिज्ञ मुक्त हुनुपर्ने हो, हाम्रो दुर्भाग्य के हो भने उनले पार्टी त सके व्यवस्था र मुलुक पनि सके क्या, यो जुन मान्छेको चाहिँ जादुई नम्बर भनेको छ, थोरै अहिले हाम्रो पार्टी हाम्रो पार्टी कत्रो छ भन्ने होइन, म कस्तो भएँ भन्नेबाट उनको मूल्याङ्कन हुन्छ होइन, त्यो पार्टीप्रति अहिलेसम्म बैठक सेटक केही पनि छैन, उहाँ यहाँ उसको महासचिवको चाहिँ स्टेटमेन्ट आउँछ, लथालिङ्ग छ पार्टी होइन, पोलिट ब्युरोका मान्छेहरूले भन्छ लथालिङ्ग छ पार्टी, सरकारमा गएपछि पार्टी सबै छोडिदिन्छ प्रचण्डले, किन चाहियो पार्टी, चाहिएको चाहिने सरकार हो, प्रधानमन्त्री हो, त्यो पैसा हो, अझ सरकार पनि होइन, त्यो पैसा र शक्तिमा पद, त्यो पद किन चाहिने हो भने दुइटा कुराले चाहिने, एउटा चाहिँ यो सत्य निरूपणको कुरा छ, कुनै पनि बेला मलाई चाहिँ अप्ठ्यारो पार्लान् भन्ने एउटा छ मुख्य कुरा होइन, अर्को कुरा चाहिँ शक्तिमा म रहिनँ भने साधन र स्रोतमाथिको जुन उनको लोभ हो पहिल्यैदेखि नै ती त्यस्तै नै थिए होइन, उपभोक्तावादी जो चिन्तन हो त्यो उपभोक्तावाद चाहिँ पुरा हुन्न भन्ने हो, मलाई विचित्रै अनौठो लागेको चाहिँ प्रधानमन्त्री हुँदाखेरि ठिक छ भारतको भ्रमणमा जानुभयो, तर भारतको भ्रमण जानुभन्दा 2 दिन अगाडि 13 देशको राजदूतलाई रिक्त गर्नुभयो र त्यसमध्ये एकजना भारतकै राजदूत थिए, र त्यही भारतको राजदूतसँग कुम जोडेर फेरि भारतमा त्यस्तो लाज शरम भन्ने केही पनि छैन कि, त्यो अहिले त अरूले यिनको कसले सिक्यो भने काङ्ग्रेस र एमाले भ्रष्टाचार गर्दाखेरि पनि अलिकति कानुन सम्मत गर्थे कि,
तर माओवादीले के गरिदियो भने कानुन सम्मत पर्दैन सिधै लुट्दा हुन्छ भनेर माओवादीले सिकाइदियो। अनि अहिले काङ्ग्रेस र एमाले पनि 62-63 सालको आन्दोलनपछि सिधा लुट्नेमा आयो कि लाजै पछाडि लाज मान्नु हुँदो रहेछ प्रचण्डले सबै चाहिँ सिधा सिधा गर्न हुने हामीले किन चाहिँ बेकारमा कानुनलाई छल्नलाई अलिकति बाङ्गो बाटो हिँड्नु सिधै हामी पनि त्यसरी नै लुट्ने भन्ने पुगे र यिनले सिकायो र शेरबहादुर ओली र यिनको फेरि चरित्र पनि ठ्याक्कै मिल्छ हेर्नुहोस् होइन एउटै खालका हुन् यिनीहरू कहिल्यै एउटा किताब पनि नपढ्ने कहिल्यै नैतिकताको बारेमा कुनै कुराहरू पनि नगर्ने र निर्लज्ज ढङ्गले जे पनि गर्न सक्ने र शेरबहादुर त कमसेकम बोल्दैनन् होइन नबोलेको हुनाले उनको चाहिँ 75% कुरा त बाहिरै आउँदैन दाग्जो बाछ अब यिनी त फेरि चोरेर आएपछि मैले चोरे आएन भनेर त सामानसहित देखाउँछन् निर्लज्जता निर्लज्जता भनौँ मतलब त्यसरी राजदूत हटाएर आफूले हटाएको राजदूतसँग कुमजोडेर बस्दाखेरि कुनै डिप्लोमेसी भन्ने फरेन पोलिसी भन्ने होइन वर्ल्ड पोलिटिक्स भने यहाँ छुट्टै हो फरेन एफेयर्स भने यहाँ छुट्टै हो भारतीय पक्षले त हेरे होला नि डिप्लोमेसी भने यहाँ छुट्टै हो यिनलाई चाहिँ सबै कुरा एकै ठाउँ मिसाइदिएछ कि हरेक कुरा हाम्रोमा त ल ठिक छ काठमाडौँमा त लाज भएन लाज पचाइदिएँ माने मैले तर दिल्लीमा त दिल्लीवालालाई त हेरे होला नि त हेर दिन होइन लाज पचाएको छैनन् लाज मान्ने मान्छेहरू पनि त छन् तर अहिले लाज मान्ने मान्छेहरू घर घरमा लाज मानेर बसिया छ होइन किनभने त्यो बाहिर निस्किएर कसले के भन्ने होइन यहाँ एउटा चाहिँ मैले पूर्व चाहिँ डिप्लोम्याट राजदूत भइसकेको मान्छेको स्ट्याटस हेर्दै थिएँ होइन मैले चाहिँ यो बाजी मार्ने र पड्काउने होइन अहिले चाहिँ राजदूत भनेको बाजी मार्ने या पड्काउने कसले बाजी मार्यो कसले पड्कायो त्यसका पनि क्याटेगोरी छुट्याइरहेछन् भनेपछि त्यो लाज मान्ने तहसम्मको मान्छे नै भएन नि त अब तपाईँले चाहिँ डिप्लोम्याटहरू चाहिँ बनाउँदाखेरि होइन अथवा चाहिँ हामीले चाहिँ फरेन एफेयर्सलाई हेर्ने चाहिँ त्यो दृष्टिकोण बनाउँदाखेरि अब हामीले चाहिँ बाजी मार्ने र पड्काउनेलाई मात्रै ल्याइदिएपछि त बाजी मार्ने र पड्काउनेमा पनि मैले समाचार पनि पढ्दै थिएँ कोरियाको लागि राजदूत बनाएका सुशील प्याकरेल असन्तुष्टि व्यक्त गरे यो मैले चाहेको खोजेको होइन भनेर एउटा विचित्र अनौठो खालको काम प्रचण्ड सरकारले गरिराखेको छ मलाई अनौठो लागेको कुरा चाहिँ यसमा जादुवाला कुरा के छ जहाँ प्रचण्डजीले छाती पिटेर अँ देख्यौ म उथल पुथल त गरिरहन्छु बाँचुन्जेल भन्नुपर्ने त्यत्रो गर्व गर्ने कुरा के छ यसमा होइन उनलाई के लाग्छ भने उनलाई चाहिँ यो नेपालका चाहिँ राजनीतिक दलहरूले भन्दा बाहिर भारतले मलाई चाहिँ प्रधानमन्त्री बनाउँछ चाइनाले मलाई चाहिँ मन पराउँछ अमेरिका पनि मैले मिलाएर आएको छु यस्ता कुराहरूबाट उनको यो कन्फिडेन्स डेभलप हुन्छ के जुन कुरा उनले बुझ्न पनि सक्दैनन् होइन हाम्रो चाहिँ भारत र नेपालकै सम्बन्ध भन्नुहुन्छ त्यो त यति तिक्ततापूर्ण भइसकेको छ त्यो मोदी चाहिँ पहिलो पटक चाहिँ संसदमा भाषण गर्न जति बेला आए त्यसको 5-6 महिनापछि संविधान बन्नुभन्दा नै अगाडि नै भारतको त नेपाल नीति नै छैन अहिले उसले चाहिँ डिल नगरी नहुने है उसका लगानीहरू होलान् उसका सुरक्षा चासोहरू होलान् त्यसलाई चाहिँ आफ्नो चाहिँ एम्बेसी आफ्नो चाहिँ डिप्लोमेसीको आफ्नै जुन पोलिसी छ त्यो त्यसबाट उसले डिलसम्म गर्छ औपचारिक डिलहरू होइन त्यसभन्दा माथि उठेर नेपाल पोलिसीबारे ऊ बोल्नै छोड्यो नेपाल पोलिसीबारे इन्डियाको अहिले नेपाल पोलिसी नै छैन भन्नुहोस् न 7-8 वर्ष भयो इन्डियाको नेपाल पोलिसी नै छैन कि यससँग के पोलिसी बनाउने यस्ताहरूसँग भन्ने भइसक्यो अनि तपाईँ एउटा प्रधानमन्त्री गएर मलाई सत्तामा टिकाऊ भन्छ भने त्यसलाई चाहिँ तँलाई टिकाउनु फाल्छौँ त कसैले पनि भन्दैन होइन तर समीकरण त यहीँ बनाउने हो होइन उसले भने पनि त्यसका लागि के चाहिँ उनी के केसम्म गर्न तयार भयो भने इन्डियामा गएको छ तर तपाईँ चाहिँ एउटा त्यत्रो भाषण गर्ने मान्छे त्यही सबै चाहिँ त्यो धार्मिक मन्दिरको ड्रेस लाएर चाहिँ पूजा गर्न बसिया छ मन्त्रीमण्डललाई नै पूजा गर्न बसाइया छ होइन त्यो कमसेकम कुनै पनि कुराहरू गर्दाखेरि एउटा सीमा हुन्छ कि यिनका लागि कुनै सीमै छैन कि सत्तामा बस्नका लागि जुनसुकै सीमा पार गरेपछि त त्यो जादुई नम्बर भन्ने चाहिँ त्यही हो जादुई नम्बर पार्टी सखा भएकोमा चाहिँ चिन्ता होइन त्यो जादुई नम्बर भएको थोरै भए पनि प्रधानमन्त्री बन्ने लायक नम्बर छ भन्नेमा गर्व छ कि दुई दिन भए पनि म प्रधानमन्त्री बढी भएँ र त्यो हुनको लागि मेरो अङ्कले साथ हो भनेर मख होइन एउटा पिँढी आफै थप्थ पनि होइन एउटा जडियाको घरमा 1,00,000 रुपियाँ छ अनि चाहिँ श्रीमतीले दारूखाना दिएन अनि चाहिँ उसले एउटा चोर बोलाएर के भन्ने भने यो चाहिँ 1,00,000 रुपियाँ छ 90,000 तैँले राख त्यो चोरेर चाहिँ 10,000 मलाई दिए मलाई जाँड खान भने जस्तै आफ्नै घरको 1,00,000 जान्छ नि उसले ताला चाबी सबै दिएछ ताला चाबी जोसँग छ होइन उसले त त्यो श्रीमतीलाई फकाएर सबै पैसा लिन सक्थ्यो होइन श्रीमतीसँगै कुरा गरे त यी चाहिँ यस्तै हुन् यी चाहिँ यी पुराना पार्टी र
पुराना नेता उहाँहरूले आफूलाई जुन खेलाडी भन्ने ठानिराख्नु भएको छ उहाँहरूको कुरा गऱ्यौँ हामीले, यसमा एउटा नयाँ पात्र थपिनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी र रविजी। मलाई छक्क लागेको कुरा छ, यिनले ठेकेदारी गरे, सबै अङ्गहरूमा पनि भागभण्डामा मानिसहरू हाले, मन्त्री हुनको लागि हिरिक्कै गरे, मन्त्री भइसकेपछि कामभन्दा कुरा बढी गरे, काम माखो मारेनन्, यसकारण त यिनीहरू आलोचित छन् र निर्लज्ज भएर भ्रष्टाचार गरे, जुन तपाईँ हामीले पनि देख्यौँ। अब हामीले पनि नाक थुनेर मुख थुनेर हिँड्नुपर्ने स्थिति भयो, यस कारणले नै आलोचित भएका हुन्। यसमा राष्ट्रिय स्वतन्त्र पार्टी कति अलग देख्नुभयो? मैले देख्दिनँ केही पनि, त्यो पार्टीलाई मैले अलग देख्थेँ पहिला, होइन, जबकि उसले चाहिँ एउटा नो नट अगेन भनेर जसरी आयो, त्यसका केही पात्रहरू पनि राम्रो मान्छेहरू चाहिँ आउनुभयो, केही पात्रहरूप्रति आशा पनि थियो कि यी साथीहरूले चाहिँ राजनीति राम्रोसँग गर्छन्। त्यो गर्दै गएको भए त्यहाँ धेरै मान्छेहरू अरू पनि मिसिँदै पनि जाँदा हुन्थ्यो, होइन। तर उनीहरूलाई हतारो के भयो भने अर्को पटक हाम्रो शक्ति नै हुँदैन भन्नेमा गए। पहिला त राजनीतिलाई त तपाईँले सस्टेनेबल चाहिँ पोलिटिक्समा चाहिँ कन्भर्ट गर्नुपर्छ कि, यस्तो नयाँ शक्तिहरूले तपाईँ एउटा सस्टेनेबल हुनका लागि निरन्तर रूपमा खबरदारी, निरन्तर रूपमा तपाईँ प्रतिपक्षमा रहेर, अनि चाहिँ जुन यो सत्ता पक्षलाई चाहिँ ललकारदै आएको हो। अहिले त हुनुहुन्छ नि दुईवटा कम्युनिस्टको काँधमा चढेर उहाँहरूले गर्ने कि, दुईवटा धूर्त कम्युनिस्टहरूको चाहिँ काँधमा चढेर आफ्नै पार्टीका मान्छेलाई त उनीहरूले चाहिँ उपयोग मात्रै गर्छन्, आफ्नै पार्टीका मान्छेलाई कहिल्यै पनि उनीहरूले मान्छेको रूपमा हेरेको छैन, सबैलाई एउटा उपयुक्तवादी भर्याङ बनाउन कति बेला यसको काँधमा चढेर कानेर पुग्ने भन्ने मात्रै उनीहरूका लागि एउटा नम्बर हो। अनि त्यस्तो समीकरणमा गएर हामीले भयङ्कर गर्छु भन्नु नै नेपालको संविधान, प्रधानमन्त्रीय व्यवस्था हो नि त यो त, हाम्रो प्रधानमन्त्रीको विशेष अधिकार के हो, अनि त्यसले चाहिँ मन्त्रीलाई कति काम गर्न दिन्छ कति काम गर्न दिँदैन भन्ने चाहिँ सबै कुराहरू छोडेर यस पटक चाहिँ हामी चाहिँ नहुने हो भने मलाई अरू त्यो पार्टीका मान्छेहरूको चाहिँ अरूको चाहिँ दृष्टिकोण के छ, अब चाहिँ त्यो पार्टीले डिसिजन गरेपछि त्यो उनीहरूको आफ्नै दृष्टिकोण के छ थाहा छैन, तर रवि लामी छानेजीमा तीव्र महत्त्वाकाङ्क्षा मात्र देखियो कि, त्यो महत्त्वाकाङ्क्षा हिजो चाहिँ उहाँ पत्रकारिता गर्दाखेरि पुरै राजनीति र नेतालाई चाहिँ उहाँले आलोचना गर्नुहुन्थ्यो, होइन, आज चाहिँ नेता भएपछि पुरै फेरि मिडियामाथि खनिनुहुन्छ, होइन। अब यो त यस्तो अन्तर्विरोधी कुरा हो, फेरि गृहमन्त्री लिनुहुन्छ, गृहमन्त्री लिनु भनेको आफैमा उहाँका आफ्नै नागरिकताका चाहिँ विवादहरू, पासपोर्टका विवादहरू, अमेरिकामा गएर चाहिँ उहाँले नेपाली नागरिकता छोड्नु भएको छ, त्यसका लागि पनि एउटा चाहिँ समय चाहिन्छ क्या मान्छेलाई, एउटा विश्वसनीयताका लागि पनि एकैचोटि मलाई म त्यसलाई स्वाभाविक लिन्न, होइन, कसैले पनि लिँदैन, मैले यस्तो कुरालाई म स्वाभाविक लिन्न, होइन, एउटा रक्षा सचिवको चाहिँ ऊ छ। अहिले तपाईँ हेर्नुहुन्छ भने प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहालका त अब यति धेरै चाहिँ नालागीपन आइसके, होइन, लामो समय चाहिँ लामो समयदेखि हामी सुनिरहेकै छौँ, त्यसमा रक्षा सचिव जस्ता मान्छेहरू चाहिँ ब्युरोक्रेसीमा रहेका मान्छेलाई कसैलाई पनि यो देश अलिकति पनि बन्छ भन्ने कसैलाई विश्वास छैन, सचिव छ, सचिवको कुर्सीमा बसिरहेको छ, कुन दिन नेपाल छोड्ने भनेर सबै बाहिर तारतम्य मिलाइरहेछ, तलब खान्छ सरकारको अनि पिआर लिन्छ अमेरिका, तलब खान्छ सरकारको घर बन्दैछ मैसुरमा, आर्मी अफिसरको त्यस्तै छ स्थिति, पुलिस अफिसरको त्यस्तै छ, अनि कुन बस्छ त यहाँ, अनि त्यस्ता त्यो, अनि उनलाई चिन्ता हुन्छ यो देशको भनेपछि प्रचण्डजीको लागि अहिले जुन भन्नुहुन्थ्यो नि टिआरसीको कारणले उहाँ अत्यन्तै असुरक्षित, होइन, हो। अब यसमा चाहिँ रवि लामी छाने पनि के थप्पे, त्यो उनको पार्टी पनि के थप्पे भन्नुहुन्छ भने यी सबै विकृति र विसङ्गतिलाई आवाज उठाउन गएको चाहिँ प्रतिपक्षको रूपमा म्यान्डेट पाएको दल, हामीले चाहिँ प्रधानमन्त्रीको विशेष अधिकार भएको ठाउँमा हामीले चाहिँ भयङ्कर कायापलट गर्छौँ भनेर जान्छ कि, अनि त्यस्तो कायापलटलाई सैद्धान्त म त डेवानदेखि नै विरोध गरेको मान्छे हुँ, होइन, तपाईँहरूले गलत गर्नु हो र मैले समर्थन पनि गरेँ कि पनि मैले समर्थन गर्नु र विरोध गर्नुको त कुनै अर्थ भएन, तर पनि हामी जस्ता मान्छेहरू जसले चाहिँ बाहिरबाट यसले चाहिँ राम्रो गर्ला भन्ने आशा राखेका मान्छेहरूप्रति पनि उहाँहरूले चाहिँ त्यो सरकारबाट चाहिँ बाहिरिनु राम्रो कुरा थियो, त्यो पोजिटिभ कुरा थियो, होइन। भनेपछि प्रचण्डजीलाई त्यो टिआरसीको कारणले सरकारमा झुन्डिनुपर्ने अथवा बस्नुपर्ने बाध्यता छ भने रविजीलाई पनि यी जुन काण्ड छ नि, पासपोर्ट भन्नुहोस्, नागरिकता भन्नुहोस्, सहकारी भन्नुहोस्, यी अनेक के अझ कति खुल्न बाँकी पनि होलान्, त यी कारणले उहाँलाई पनि सरकारै चाहिएको छ, त्यो पनि गृह मन्त्रालय होइन, त्यसले चाहिँ एउटा आशंका राख्ने, हुन त म यस्तो आरोप लगाउँदैन किनकि त्यसका बारेमा छानबिन गर्ने निकायहरू छन् र ती निकायहरूले नभन्दासम्म हामीले ती कुराहरू चाहिँ मैले चाहिँ व्यक्तिगत रूपमा यस्तै हो भनेर म चाहिँ त्यो भन्दिनँ, होइन, तर शङ्का गर्ने ठाउँ के रह्यो भने उहाँका आफ्नै चाहिँ विवादहरू, ती कति विवाद राजनीतिक प्रेरित भएर सिर्जेका हुन्, कति विवाद उहाँले आफै गल्ती भएर भएको हो, होइन, ती विवादहरूको चाहिँ एउटा निरूपण आफै नै तरिकाले हुन्थ्यो होला र उहाँले चाहिँ यो पोर्टफोलियो नखोजेको भए
मलाई लाग्छ यति तीव्र रूपमा उहाँमाथि प्रहार पनि हुन्न थियो होला. त्यो प्रहार हुनु त स्वाभाविक छ नि. तपाईँ तपाईँ चाहिँ जति ठुलो मान्छे हुनुहुन्छ अनि तपाईँले गरेका गल्तीमा चाहिँ औँला उठाउने पनि त ठुलो जमात हुन्छ नि. तयार भइहाल्छ, तयार भइहाल्छ. त्यो शक्ति शक्तिसँग त शक्ति आफैमा न्युट्रल बस्ने कुरै होइन कि. त्यो कहिले पनि उदासीनै हुँदैन. शक्ति आफैमा चाहिँ एउटा सानो खोला छ यहाँ, त्यो खोला चाहिँ वर्षामा ठुलो भएर आउने बित्तिकै त त्यसले क्षति गर्छ नि होइन. अब तपाईँको अरू पार्टीले जस्तै मन्त्री लिएको छ, राजदूत लिएको छ, योजना आयोगमा पनि हुनुहुन्छ क्या अरे, त उहाँले पनि भागभन्डामा जुन जान थाल्नुभयो नि. अब अरू पार्टी भनेको काङ्ग्रेस, एमाले, माओवादी र रासोपामा अब कुनै अन्तर रहेन त्यसपछि. उहाँहरू पनि त्यही अब एउटा उखान छ नि हाम्रो नि, काले काले मिलेर खाउँ. कुरामा अन्तर छ, कुरामा. हामीले देश बनाउने हो के भने, देश बनाउने भने अचम्म के लाग्छ, जुन मान्छेले हो देश बनाउने भने, अहिले त देश बनाउने भने यति सस्तो कुरा भयो नि. उसले देश बनाउनेलाई, देश बनाउनलाई गर्नु पऱ्यो. दिनमा 5-7 जना मान्छेहरू यस्ता भेटिन्छन् देश बनाउनुको लागि चाहिँ, त गर्नु पऱ्यो नि ल. अब पार्टी खोल्नु पऱ्यो, के गर्नु पऱ्यो. देश बनाउने भनेको सबभन्दा पहिलो कुरा त के हो भने, यो यति सस्तो शब्द चाहिँ बनाइदिएको विवेकशीलले हो खास. त देश बनाउने भन्ने कुरा उहाँहरूलाई यति सस्तो लाग्थ्यो. त्यसमा थप चाहिँ देश बनाउने भन्ने कुरा चाहिँ पहिला विवेकशीलबाट आएको थियो. साझामा रविन्द्रजी आउनुभयो, उहाँको चाहिँ थेगो नै देश बनाउने थियो होइन. देश बनाउने भने के हो भन्दाखेरि, अन्तिममा चाहिँ उहाँले उत्तर पनि दिएर जानुभयो, देश बनाउने भनेको राजाले पनि रहेछ होइन. अब यिनीहरूको देश बनाउने भने के हो, रवि बनाउने भने हो कि फलानु बनाउने. मलाई चाहिँ यस्ता कुरा, यस्ता शब्दबाट मलाई कहिले पनि आकर्षितमा भएन, किनभने म सानैदेखि राजनीति गरेँ. त्यसैले राजनीतिको आफ्नै एउटा लय हुन्छ कि होइन, त्यसले आफै एउटा शक्ति आर्जन गर्छ र त्यसले शक्ति आर्जन गर्ने आफ्नै चाहिँ तरिका हुन्छ, आफ्नै मेथड हुन्छ. र त्यो शक्ति आर्जन गरिसकेपछि चाहिँ ऊ सरकारमा पनि जानुपर्छ. त्यसमा मलाई एउटा लागेको कुरा चाहिँ, जस्तो हामीले कम्युनिस्ट पार्टीको कुरा गऱ्यौँ प्रचण्डजीको होइन, प्रचण्डजीको पार्टी भनेको त उहाँले जता औँला नचाउनु. प्रचण्डजीको पार्टी होइन कि, उहाँको परि एउटा निजी पारिवारिक चाहिँ सम्पत्ति हो त्यो, एउटा चाहिँ प्राइभेट लिमिटेड कम्पनी हो. त्यो कम्पनीमा केही कारिन्दा राख्नु भएको छ पैसा दिएर, पैसा नदिने बित्तिकै त पार्टी छोडिहाल्छ. र केही चाहिँ आशा गरेर तँलाई यसपछि नोकरीमा राख्छु भनेर बसेका मान्छे छन् र उनी जाने पनि कहाँ फेरि होइन. राजसभा पनि त्यस्तै भयो होइन. राजसभा त एकदमै रविजीको त्यो तीव्र महत्त्वाकाङ्क्षा होइन, अनि राजसभा त पार्टी नै भएको छ नि क्या अहिले. पार्टी पार्टी तपाईँ निर्वाचन आयोगमा दर्ता गरेर पार्टी हुन्छ. पार्टी बन्नका लागि एउटा लामो राजनीतिक चाहिँ कल्चर लिएर त्यसले जान्छ कि, एउटा राजनीतिक संस्कार बोकेर एउटा चाहिँ दर्शनको चाहिँ आधारमा सङ्गठित भएको समूह होइन. त्यसै हुनाले पार्टी किन धेरै चाहिने हो, फरक फरक दर्शन, फरक फरक चाहिँ कार्यप्रणाली, फरक फरक साङ्गठनिक शैली बोकेको हुनाले धेरै पार्टीहरू, फरक फरक राजनीतिक एजेन्डा बोकेको हुनाले फरक पार्टी चाहिने हो. नत्र त एउटै पार्टी बनाए भइहाल्छ होइन. किन धेरै पार्टी हुन्छ त, काङ्ग्रेस चाहिँ हामी डेमोक्रेटिक भन्छ नि होइन, उसको सङ्गठनदेखि लिएर सबै त्यो तादम्यता छ, एउटा लामो इतिहास छ. कम्युनिस्टहरूले चाहिँ हामी कम्युनिस्ट हो र समाजवादी, जनवादी क्रान्ति गर्ने होइन, हिंसात्मक होइन, व्यक्तिवादी. एउटा नेता चाहिँ नमर्दासम्म हुने कम्युनिस्टको त त्यही त हो, यिनले त्यही नै गरिरहेछन् अहिले होइन, कम्युनिस्टहरूले त्यही नै गरिरहेछन्. अब तपाईँले चाहिँ राजसभाको के हो त, रवि लामी जाने हो कि अहिलेलाई. हिजो हाम्रो पनि त्यही भएको नि त, विवेकशीलले चाहिँ उज्जवलदायी भने उज्जवलदायीका वरिपरि रमाउने मान्छेहरू चाहिँ त्यो उज्जवलका वरिपरि लागेका थिए, उज्जवलजीका वरिपरि. त्यो उज्जवलदायी भन्ने बाँकी पनि थिएन अरूको. अनि ल ल गर गर भन्थ्यो उज्जवलजी, उदार मान्छे थियो फेरि होइन. उनी चाहिँ कुनै व्यक्तिवादी मान्छे थिए थिएनन् उनी, उज्जवलदायी उज्जवलदायी भन्ने. अनि भाइ बहिनीहरू जम्मा पारेका थिए उनले. अनि त्यस्तै रविन्द्रजी आउनुभएपछि उहाँ त झन् यति केन्द्रीकृत कि, उहाँले त भन्नुहुन्थ्यो 15-20 वर्ष त कोही अर्को आउनुहुन्न, एउटैले चलाउनुपर्छ भन्नुहुन्थ्यो उहाँ पार्टी पनि सिधै भन्नुहुन्थ्यो उहाँले होइन. अनि त्यस हुनाले त्यो यस्तो व्यक्तिवादी थियो कि, हामीले त्यो व्यक्तिवादलाई, त्यो व्यक्तिवादी चरित्रलाई चाहिँ निर्मूल गर्नका लागि विधान चाहिँ आफै मैले नै त्यो ड्राफ्ट पनि गरेका थिएँ भने उहाँले कुरा त लुकाउनु भएको रहेछ. एउटा मात्र कुरा लुकाउनु भएको रहेछ, राजा ल्याउँछु भन्ने मात्र कुरा लुकाउनु भएको रहेछ. अनि त्यो पनि पछि भन्न थाल्नुभएको थियो र हामी चाहिँ पहिले नै त्यसबाट चाहिँ बाहिर निस्क्यो होइन. ल्याउनुहोस् राजा, तपाईँ मतलब एउटा कम्युनिस्ट पार्टीको चरित्र र रविजीको पार्टीको चरित्र. मैले भनेको के हो भने, रविजीहरूको पार्टी बनाउने प्रक्रिया सुरुवात गर्दै हुनुहुन्छ बल्ल. एउटा महाधिवेशन भएको छैन अहिलेसम्म होइन, अब महाधिवेशन गर्नु होला. त्यो पार्टी बन्ने एउटा प्रक्रियामा प्रवेश गरेको एउटा चाहिँ रवि लामिछानेको वरिपरि जम्मा भएको समूह हो क्या त्यो. रवि लामिछाने नभए त पार्टी हुन्छ त, हुँदैन नि. तर केही समय त त्यसले काम पनि गर्छ, काम गर्दैन भने होइन. एउटा व्यक्तिमा वरिपरि आउँदाखेरि पनि त्यसलाई चाहिँ एकदमै तपाईँले चाहिँ त्यसलाई एउटा पार्टीकरण गर्ने. अब रवि चाहिँ आफै पनि राजनीतिकरण पनि त हुनु पऱ्यो.
अहिले प्रचण्ड र चाहिँ उहाँको समस्या मैले के देखेको छु भने रविजीलाई अहिले उहाँकै पार्टीले पनि हाम्रो चाहिँ यो कन्भर्सेसन उहाँको पार्टीले सुनिरहेछ भने मलाई के लाग्छ भन्नुहुन्छ भने उहाँको पार्टीले एउटा गल्ती के गर्नु हुँदैन भने रविजी जति सक्यो चाँडो उहाँको चाहिँ त्यो जुन इमेज छ सेलिब्रिटी इमेज त्यो सेलिब्रिटी इमेजले पार्टीलाई जहिले पनि घाटै गर्छ क्या जहिले पनि तपाईँलाई त्यसलाई सकेसम्म ट्रान्सफर्म गरेर नेताको इमेजमा झार्नुपर्छ तर त्यो सेलिब्रिटी इमेजलाई प्रयोग नेता नहुँदै उहाँ कस्ता दुईजना धूर्त नेतासित चाहिँ कोठामा चाहिँ बैठक गर्न थाल्नुभयो भने अब उहाँको महत्त्वाकाङ्क्षालाई चाहिँ बढाइदिँदै बढाइदिँदै त्यही पार्टी जस्तो भयो कि अब तिनजना दुईजना बस्छन् उहाँले ओलीजीसँग के कुरा गर्नुभयो उहाँले भन्नुभएको छ आफ्नो पार्टीलाई र चाहिँ अरू जनताको नाममा भन्नुहोस् ओलीजीसँग मैले आज यो कुरा गरेँ ओली र प्रचण्डसँग चाहिँ गोप्य कोठामा भएका मिटिङमा के कुरा हुन्छ कि हामीलाई थाहा छैन उनीहरूले भात खाँदाखेरि सबै नेपालका चाहिँ चार पाँचवटा ठुला समस्या सल्टिन्छन् होइन तर पार्टीभित्र सल्टिन्छन् पैसा लिए भन्न पार्टीमा पार्टीको कमिटीमा मिल्छ त्यसमा उनीहरूले बाहिर गर्छन् होइन अब त्यही सिक्दैछ क्या रविले पनि अब रविको त्यही स्कुलिङ हुँदैछ कि स्कुलिङ त अब प्रचण्ड र ओलीको स्कुलिङबाट उनी गाइडेड हुँदैछ नि खतरनाक कुरा त्यो रविजीको गुरु चाहिँ प्रचण्ड प्रचण्ड र ओली ओली हुनुभयो त्यो पनि धुर्तो कम्युनिस्ट नेताहरू जो चाहिँ आफ्नै पार्टीका सम्पूर्ण सदस्यहरूप्रति पनि विश्वास छैन अनि रविप्रति विश्वास हुन्छ र त्यस्तो खतरनाक खेलमा यी जुन चाहिँ रमाउँदै गएका छन् नि अनि त्यो पार्टी नबन्ने प्रक्रिया त त्यहीबाट सुरु भइसक्यो नि रासोपाका अरू अनि प्रचण्डको चाहिँ गृहमन्त्री अनि चाहिँ त्यसले विकल्प र नयाँ कुरा गर्छ भनेर बताइदिनु पर्ने हामी प्रचण्डका गृहमन्त्री हामी नदेखा हो र रामबहादुर थापा बादल के गरिरहेछन् अहिले भुटानी शरणार्थीको चाहिँ उसमा दुईजनाले पैसा बुझेर छोरालाई फरार गरिरहेछन् होइन उनको गृहमन्त्री होइनन् अनि त्यहाँ रविजीको पनि त्यही हो उनले किन गृहमन्त्री भएको त त्यसमाले यो सवाल चाहिँ कुनै व्यक्तिको कुरा होइन यो होइन यो व्यक्तिको सवाल होइन त्यहाँ चाहिँ गइसकेपछि तपाईँ रविजी चाहिँ म चाहिँ एकदमै चाहिँ स्वच्छ भएर बाहिर निस्किन्छु भन्ने कुरा त्यो वैयाद कुरा हो मैले अरू राप्रपा के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ अरू चाहिँ जुन सांसदहरू छन् उनीहरूको बारेमा यो कुरा म गर्दिनँ किनभने उनीहरू स्वच्छ भएर बाहिर निस्किन सक्छन् तर रविजी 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 सक्नु किनभने रविजी अर्को खेलमा लगाइसक्नु भएको छ कि रविजीको जुन नो नट अगेन एउटा अर्को एउटा नारा चाहिँ विदेशमा भएकाहरू पनि नेपाली नेपालमा म ल्याउँछु भन्दै उहाँले भ्याकेन्सी पनि खोल्नुभयो के गर्नुभयो जागिर आगि आदि इत्यादि टिकट काट्ने आउने अब त्यो सम्भव छ कि छैन उहाँबाट र उहाँले चलाउनु अभियान त्यो त कुनै पनि हेर्नुहोस् कुनै पनि कुराहरू मैले जस्तै रविन्द्रजीलाई नै हामी मैले भन्थेँ पटक पटक उहाँसँग उहाँ एकदमै राम्रो मित्र हो मेरो मित्रता पनि छ अहिले पनि छ उस्तै सौहार्द नै छ हाम्रो होइन राजनीति फरक हुनु भनेको मित्रता एउटा मित्रको रूपमा रविन्द्रजीसँग मैले 100% विश्वास गरेर त्यो मित्रता कायम राख्न सक्छु कि त्यो डिग्निटी भएको मान्छे हो उहाँ होइन तर राजनीतिक मतभिन्नता त हुन्छ नि म त्यो एजेन्डामा सहमत हुन सकिनँ मैले जीवनभरि मैले त्यो एजेन्डाको विरुद्ध सङ्घर्ष गरेको मेरो इतिहास छ त्यो आफ्नै ठाउँमा रह्यो तर उहाँले चाहिँ देश बनाउने भन्दा मैले के भन्नुहुन्छ नि यो ठट्टाको कुरा नगर्नुहोस् यो देश बनाउने भन्ने कुरा तपाईँले गरे जस्तो ठट्टा विषय होइन होइन देश बनाउने भन्ने कुरा एउटा ठुलो कलेक्टिभ विजडमबाट बनियो देश र सबै नागरिकको सहभागिताबाट देश बनियो जति मैले देश बनाउँछु भन्ने छ म देश बनाउने ठेक्का चाहिँ म लिनँ म त कति भाषण गरेका छु उहाँले भाषण गरेको भन्दा ठिक अपोजिट हुन्थ्यो कि देश मैले बनाउने होइन तपाईँहरूले बनाउने हो मैले बनाउने मसँग त्यो ब्लु प्रिन्ट पनि छैन देश कसरी बन्छ मलाई थाहा पनि छैन तर देश बनाउनुपर्छ हामी सबै मिलेर बनाउँला कलेक्टिभ विजडमको कुरा गर्नु भने होइन यहाँ त अहिले कस्तो भने म बनाउँछु मैले गर्ने हो त्यही भन्छ होइन एकल नेतृत्व र म मात्रै म चाहिँ एउटा हिरो हो अब म देश बनाउँछु म चाहिँ के एउटा फिल्म छ अनिल कपुरको नायक भन्ने म अनिल कपुर हो अब टाइप राइटर बोकेर एउटा हाम्रो रामेशजीले कि कसले चाहिँ लेखेको ट्विट पनि देखाएको थिएँ अब त त्यो त्यस्तो भन्नेहरू टाइप राइटर बोकेर अनि चाहिँ टाइप त्यही बोक्छ नि त्यहाँ टाइप राइटर बोकेर त्यही नै हो त्यही गर्न मात्रै बाँकी रह्यो कि अरू सबै भ्याइसके त्यस्तो एकजना एकल व्यक्तिले लोकतन्त्रमा एउटा मान्छेले मैले चाहिँ देश बनाउँछु मैले गर्छु त्यो पनि पत्याउने लेभलको मान्छे हुनु पऱ्यो नि होइन त्यो चाहिँ के हाम्रो सोसाइटीको डिफेक्ट हो कि त्यस्ता हाम्रो सोसाइटीले हरेक समय एउटा हिरो खोजिराखेका हुन्छ एउटा जादुगर खोजिराखेका हुन्छ होइन हाम्रो समाज के भयो भने समाज र राजनीतिको एउटा चाहिँ अन्योन्याश्रय सम्बन्ध हुन्छ कि जब राजनीति बिग्रिन्छ राजनीति बिग्रिने बित्तिकै समाजले हस्तक्षेप गर्छ किनभने नागरिक पनि राजनीतिको सबभन्दा चाहिँ महत्त्वपूर्ण लोकतन्त्रमा नागरिक नै सबैभन्दा राजनीतिको महत्त्वपूर्ण चाहिँ अवयव हो र राजनीति बिग्रियो भने त्यो उसले
चुनावको माध्यमबाट, सङ्घर्षको माध्यमबाट, अभियानको माध्यमबाट त्यसलाई करेक्सन गर्छ। तर हाम्रो समाज अहिले कस्तो भयो भने चाहिँ यति धेरै विघटित भयो कि राजनीतिलाई करेक्ट गर्न नसक्ने अवस्था पुग्यो। हिजोसम्म त हिजो राजाले जब बहुदल मास्छु भन्न बित्तिकै त मान्छे आन्दोलनबाट त्यसलाई करेक्सन गरे, होइन, पहिला चाहिँ वार्ताबाट करेक्सन गर्ने चाहिँ फेजमा थियो, तर ज्ञानेन्द्रले त्यो नमानेपछि सङ्घर्षको फेजमा गयो थियो, होइन, अझ रक्तपातबाट पनि हुन्थ्यो होला, तर उनले चाहिँ समयमै त्यसलाई चाहिँ करेक्सन गरे, उनी चाहिँ नागरिक हुन तयार भए, होइन। अब अहिले चाहिँ के भयो भन्नुहुन्छ नि, अब राजनीतिले एक स्टेप मान्छेहरूलाई, जस्तै समाज एकदमै जड भयो, समाजमा चाहिँ समाजले राजनीतिलाई चाहिँ, राजनीति ठिकठाक छ भने त्यो समाजलाई चाहिँ अहिले जसरी विघटित भएको छ नि त्यो विघटित हुन दिन्न कि राजनीतिले। राजनीतिले समाजलाई के गर्छ भने समाजका जुन असन्तुष्टिहरू हुन् अथवा जडताहरू हुन् त्यसलाई चाहिँ गतिशील पनि बनाउँछ र समाजमा चाहिँ तपाईँलाई सन्तुष्ट हुने के, तपाईँलाई बाटोमा हिँड्दा तपाईँलाई बाटोले सन्तुष्टि दिने, स्कुलमा जानुहुन्छ स्कुलले सन्तुष्टि दिने, हस्पिटलमा जानुहुन्छ हस्पिटलले सन्तुष्टि दिने, हरेकतिर तपाईँले परिवारमा जानुहुन्छ परिवारले सन्तुष्टि दिने, अनि तपाईँलाई त्यो बनाउँछ क्या राजनीतिले। अनि त्यसैलाई हामीले खुसी अथवा भन्नुहोस् विकास भन्नुहोस् हरेक भन्नुहोस् हरेक मान्छेलाई के गर्छ भन्दाखेरि ए मेरो लागि त यो देशमा त मैले बच्चा पढाउन पाएकै छु, मेरो स्वास्थ्यको ख्याल गरेकै छ, बाटोघाटोको मलाई सुविधै छ, होइन, यी सबै चिज छन् भने त म नेपाल किन छोड्छु, मेरो समाजप्रति म आफै मेरो समाज बनाउन म अग्रसर हुन्छु। तर जब समाज विघटित हुन्छ राजनीतिले त्यो गरे नगरेको हुनाले नै अब समाज के भयो, आशावादी आशा हरायो, होइन, आशा हराउँदै गएपछि समाजमा जसले आवाज उठाउने त्यो आवाज उठाउने युवाहरू सबै बाहिर गयो क्या। अब त्यो पढे लेखेको पनि अहिले आई तपाईँ प्लस टूमा अलिकति राम्रो मार्क्सले दिएको र 50 लाखसम्म पैसा चाहिँ यताउता गर्न सक्ने ब्याङ्कमा देखाउन सक्ने, होइन, अलिकति फी तिर्छ भन्ने चाहिँ विश्वास दिलाउन सक्ने मान्छे छैन। अब तपाईँ समाज यो तहबाट रिक्ततामा जुन गयो नि, यो रिक्तताले अब 40 वर्ष 50 वर्ष 60 वर्ष काटेको मान्छे जुन छ, जो ठिकठाक पनि छ कुनै ल शैक्षिक अवस्थामा हाम्रो देशको सापेक्षतामा, अब त्यो मान्छे अहिले चाहिँ धेरै बोल्दैन। किन बोल्दैन भने बच्चाहरू बाहिर छन्, होइन, सुरक्षा केही पनि छैन, घरमा एक्लै छ, ठिकठाकै उसलाई चाहिँ घरमा पुग्ने छ खाना पनि। अब ऊ चाहिँ दुविधामा के छ भन्नुहुन्छ भने बच्चाहरू यहाँ बोलाउने कि म बच्चासँग जाने, हरेकको दुविधा, मेरो दुविधा नि त्यही हो, तपाईँको दुविधा त्यही हो, हरेकको दुविधा त्यही छ अहिले। र श्रमिक वर्ग चाहिँ खाडीमा गएको छ, हेर्नुहोस्, होइन, यसको मतलब त के हो भने समाजको चाहिँ जुन चाहिँ मध्यम वर्ग र समाजको तल्लो चाहिँ निम्न मध्यम वर्ग भन्नु न, यसका छोराछोरी कोही पनि नबस्ने यहाँ। अनि समाज विघटित भएपछि त समाजले चाहिँ राजनीतिलाई करेक्सन गर्ने ठाउँ आएन, जसले करेक्सन गर्नुपर्थ्यो त्यो नै छैन, त्यो एउटा ठुलो ग्याप भयो, ठुलो ग्याप भयो। त्यसैले अहिले त कस्तो भयो भने न समाजलाई चाहिँ राजनीतिले डोराउन सक्ने, न समाजले राजनीतिलाई चाहिँ सुधार्न सक्ने, भन्दाखेरि हामी यस्तो ट्र्यापमा छौँ अहिले। हाम्रो सामाजिक चिन्तनको सबैभन्दा डरलाग्दो धारा हो क्या यो। अनि यही डरलाग्दो ट्र्यापमा हामी बसिराखेको बेला चाहिँ हाम्रो समाजले खोजिरहेको चाहिँ नायक नै हो, यस्तो फलानु जस्तो आइदिएदेखि, यस्तो भइदिएदेखि, यस्तो हुन्थ्यो, नायक नै खोजिरहेको छ, फेरि पनि खोजिरहेको छ। होइन, नायक खोजेको त छैन, नायक खोजेको भए नेपाली कङ्ग्रेसलाई त्यत्रो मत किन दिन्थ्यो त, एमालेलाई त्यत्रो मत किन दिन्थ्यो त, होइन, माओवादीलाई पनि मत दिएकै छ, होइन, नायक खोजेको होइन। खास गरेर चाहिँ डिप रुटेड पार्टीहरू जुन छन् तिनीहरूको नेता जुन छ नि त्यो पार्टीप्रतिभन्दा त्यो नेताप्रति यति धेरै वितृष्णा भयो कि त्यो नेता हेर्दाखेरि ती पार्टीकै मान्छेहरू पनि सबै घृणा लाग्ने भयो कि, त्यो नेताले पदै छोड्दैन, त्यसलाई देख्दा यति वाक्क भयो कि, होइन, टेलिभिजन खोल्न छोडियो, होइन, किन ती नेताको अनुहार आउला भनेर, उनी आफ्नै पार्टीका नेताले त खोल्दैनन् कि, उनीहरूले भन्छन् हामीसित, होइन, यसको अनुहार हेर्न त मैले टिभी खोल्दिनँ भनेर त्यही भित्रकै नेताले भन्छ, भन्दा त्यो मान्छे देख्दा देख्दै त्यसका कुरा सुन्दा सुन्दै त्यसका मिटिङमा त्यही कुरा सुन्या हुन्छ। अझ हामीले त बरु मिटिङमा हुन्नु केही हुन्नु, हामीले त कहिलेकाहीँ आकाल झुकल सुन्ने हो, होइन, उनीहरूले त बिचरा दिनदिनै सुनाउँछ, हेर्नुहोस् त्यो भन्दाखेरि उसकै कार्यकर्ताहरू फ्रस्ट्रेट भइसके के, त्यही नेता हेर्दा तल पनि त्यस्तै छ, 40 वर्षदेखि त्यही नेता जिल्लाको सेक्रेटरी छ। आशा कसले जगाउँछ त त्यसपछि? हो, होइन, आशा जगाउने के हो भने अहिलेका पार्टीहरूमा त्यत्रो ठुलो समस्या होइन जो चाहिँ नेतामा छ, केही नेतामा छ, होइन, त्यो पार्टीको आफ्नै जुन चाहिँ फङ्सन हो त्यो फङ्सन त अर्ग्यानिक छ नि त, त्यो त लामो समय काम गरे, त्यसको नेतृत्वमा थोरै मात्रै बदलाव ल्याइदिने हो, त्यसले अलिकति त्यसले काम गर्छ क्या, काम गर्न थाल्यो किनभने पार्टीले त हाम्रो समाजमा त ठुलो हाम्रो समाज त भत्काए, यिनै पार्टीले भत्काएका हुन्, त्यो अपराध गरेको यिनैले हो, होइन, तर त्यो अपराध गर्दा गर्दै पनि यिनले एउटा कुरा के राम्रो गरेको थियो भन्नुहुन्छ नि, समाज भत्काए पनि पार्टीले टिकाएको थियो कि,
पार्टीले भत्किए जस्तो देखिन्न त्यो. हुन त त्यो काङ्ग्रेस, एमाले, माओवादी भनेर तिनवटा पार्टीहरू, तिनै पार्टीहरू चाहिँ झगडा पनि गर्थे समाजमा. चाहिँ त्यो सामाजिक इन्जिनियरिङ भन्छ नि होइन, त्यो सोसियल इन्जिनियरिङ गरेर, त्यो सोसियल इन्जिनियरिङ गरे पनि एउटा राम्रो कुरा के थियो भन्नुहुन्छ नि, यिनीहरूले थामेका पनि थिए क्या, त्यो पब्लिकसँग यिनीहरूको कनेक्सन कनेक्सन पनि थियो. तर अहिले त्यो छुट्यो हेर्नुहोस् होइन, पब्लिकको कनेक्सन टुट्यो हो. 70 सालदेखि हामीले टुटाएको त्यो, फेरि हामीले किन टुटाइदिएको भन्नुहुन्छ भने, हामीले चाहिँ त्यो जकडिएर रहेको मतदाता फेरि हो, स्वतन्त्रतालाई उपयोग गरेर नयाँ विकल्पतिर जाऊ भने हो. तर नयाँ विकल्पको नाममा कस्तो आयो त भन्नुहुन्छ नि, त्यो धेरै नयाँ नयाँ हुँदाखेरि त्यो पुरानो भन्दा पनि अझ चाहिँ चाँडै चाहिँ समाज विघटन गर्ने शक्ति आयो. खुब नारा चलाएको थियो होइन, कति मोमो र चाउमिन मात्रै खान्छौ, अर्को केही खाऊ भनेको होइन. हो तर खाना त खायो, अरू नै केही खायो त फेरि होइन. उहाँले त झन् त्यसभन्दा अगाडिको अब त्यो राणा शासन, शासन त्यो पछाडि फर्केर त हुँदै हुँदैन होइन. उहाँले त्यो धेरै नै हाम्रो आशा जगाउनको लागि जुन बजारमा चर्चा गरिन्छ नि होइन, एउटा अटोक्रेट चाहियो, जङ्गबहादुर चाहियो, ह्यान चाहियो, हिजोकै महाराज चाहियो, यी जुन कुराहरू छन् नि, यस्तो धेरै जस्तो तपाईँले त्यो मतका अनुयायी तपाईँ हेर्दै जानुभयो नि, त्यो चाहिँ राजावादी मान्छेहरूले भन्छ क्या त्यो. उहाँहरूलाई त्यो चाहिँ सोसियल ह्याजेमनी भन्छ नि, त्यो सामाजिक प्रभुत्वशाली वर्ग भएको हुनाले त्यसका मान्छेहरू भनौँ न, त्यसका धेरै लामो समयसम्म सत्तामा रहेका, सत्तामा रहेर पनि राम्रो काम पनि गरे नि त होइन. त्यो व्यवस्थाको तहमा पो हामीले आलोचना गरेका छौँ. तर एउटा व्यक्तिको तहमा हेर्नुहुन्छ भने त पञ्चायतकालमा भएका मान्छेहरू जति इमान्दार त न अहिले कर्मचारी छ न नेता छ होइन, भन्नु न, त्यही पञ्चायतकालमै पनि त्यो मान्छेको डिग्निटीको कुरा गर्नुहुन्छ. उनीहरूको आफ्नो मुख्य सचिव छ, अख्तियारले मुद्दा हाल्छु भनिसक्यो हो. तर त्यो त थिएन नि, कमसेकम यतिसम्म निर्लज्जता थिएन होइन. त्यति बेला चाहिँ तपाईँले हेर्नुभयो भने सबैभन्दा शिक्षाको माथिल्लो तहमा भएका मान्छेहरू नै ब्युरोक्रेसीमा थिए होइन, एउटा मेरिटोक्रेसीलाई विश्वास गर्ने. भनेपछि हामीले आशा जगाउने भनेर धेरै ठुल्ठुलो कुरा, जादुको कुरा गर्ने होइन रहेछ, कि पार्टीमा सानो नेतृत्व परिवर्तनको एउटा आधार मात्रै तयार पारिदिने हो भने त्यसले एउटा आशा जगाइहाल्छ. हो, कलेक्टिभ लिडरसिपमा विश्वास गर्नुपर्छ, जो लोकतन्त्रमा, यदि लोकतन्त्र हो भने होइन. भनेको अहिलेको पार्टी काङ्ग्रेस, एमाले, माओवादीमा नेतृत्व परिवर्तन हुँदैछ भने संचार मात्रै तपाईँले गरिदिनु भयो भने पनि वातावरण बेग्लै बन्छ. हस्, यहाँलाई धेरै धन्यवाद. आदरणीय दर्शकहरु, तपाईँलाई पनि धन्यवाद. आज हामीले मुमा राम खनालसँग कुराकानी गरेका थियौँ. उहाँसँगको कुराकानी अहिलेलाई यति नै. तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्. ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार. तक्षशिला ब्रट टु यु बाई नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक. नेपाल टेलिकम, देशको सम्पत्ति. नेपाल टेलिकम, राष्ट्रको संचार. राष्ट्रिय वाणिज्य बैंक, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार. यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पहिला उन्नतिको, गर्व यो देशको. नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक. जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो, हुन्छन् अवश्य पुरा. जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार. छिटो भनेकै वर्ल्ड लिंक. कति वर्ष पुग्नु हो नेपालमा? पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म. ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नु भयो. हाम्रो पालामा सरकार मात्र थियो. अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ. हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ. अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि. हुनु पनि पर्छ नि. नेपाल टेलिकम, देशको सम्पत्ति. नेपाल टेलिकम, राष्ट्रको संचार. पाइला सपनाको भरोसाले हिँड्छ. कठिन भयो नि
आफ्नो सपना आफ्नै हुन्छ। कथा साहसको आठ कोरी दिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।